वासुदेवाय। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरान् सरस्वतीं च वन्देऽहं सर्वसंकल्पसिद्धये। यं ब्रह्म वेदान्तविदो वदन्ति परं प्रधानं पुरुषं तथान्ये विश्वद्गतिर्कारणमीश्वरं वा तस्मै नमो विघ्नविनाशनाय। ध्येयं सदा सवितृमण्डलमध्यवर्ती नारायणा सरसिजा सरसन्निविष्ट केयूरवान्मकरकुण्डलवान् किरीटी हरिहिरण्मय वपु धृतशङ्खचक्र। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधि स्थिति। संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो। यद् यद् कर्म करोमि तत्तदखिलं शम्भोस्तवाराधनम्। मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदः क्रमोपनिषदर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। भूयो भूयो नमाम्यहम्। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म
तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। यस्यानुभावमखिला श्रुतिसारमेकम् अध्यात्मदीपमतिथि तिर्षतां तमोन्धम् संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। तं व्याससूनुमुपयामि गुरुं मुनीनां। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। लोकाः समस्ताः सुखिनो भवन्तु। हरि ओम्। परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। अब कथाको आरम्भ हुन्छ। अनन्त कोटि विश्व ब्रह्माण्डका नायक हुनुभएका रघुकुल विभूषण ब्रह्म विश्व नियन्ता जगतका कारणहार ओहो सारा सम्पूर्ण ब्रह्माण्डका उत्पत्ति स्थिति र संहारका जो कारण हुनुहुन्छ उनै सच्चिदानन्द भगवानका श्री चरणहरूमा मनैले साष्टाङ्ग दण्डवत प्रणाम समर्पण गर्दै गर्दै पृथ्वीका ध्यानी ज्ञानी सन्त समाज महात्मा विद्वान विदेशकहरू भक्तिमती माताजीहरू पिताजीहरू साना साना बाल गोपालहरू सारा सम्पूर्णमा सभक्ति नमन वन्दना समर्पण गर्दै गर्दै इष्ट देवता हुनुभयो, कुल देवता हुनुभयो, ग्राम देवता हुनुभयो, स्थान देवता हुनुभयो, वास्तु देवता हुनुभयो, स्थानाधिपति सम्पूर्ण देव देवताका चरणहरूमा सभक्ति वन्दना गर्दै गर्दै भगवानका श्रीनारायण भगवानका अंशावतारमा आउनुभएका साक्षात् भगवान वामनका चरणमा कोटि कोटि नमन वन्दना समर्पण गर्दै गर्दै यही प्रकारबाट यसरी हे श्रद्धेय श्रद्धालु भक्तजनहरू, हामी आज यिनै वामन चरण अन्तर्गत आज तृतीय दिवसीय सत्रमा यसरी प्रवेश गरेका छौँ। चातुर्मास्य व्रत अन्तर्गत सम्पूर्ण अष्टादश महापुराणहरूका चरित्रहरूमा चारौं पुराणको रूपमा हामीले यसरी वामन पुराणलाई आत्मसात गर्दै गर्दै वामन चरित्रमा हामी यसरी अगाडि बढ्दैछौँ। भगवान यही प्रकारबाट यसरी सम्बोधन गर्नुहुन्छ। यिनै चरित्रहरूलाई ओहो नारदजीले पुलस्त्य नाम गरेका ऋषिका मुखारविन्दबाट यिनै चरित्रलाई सभक्ति आनन्दका साथमा श्रवण गर्दै हुनुहुन्छ। यहाँ पनि हामी आज तृतीय दिवसीय वामन पुराणको तृतीय दिवसीय चरित्रमा प्रातःकालीन यो पावन समयमा हामी यिनै चरित्रहरूका माध्यमबाट हजुरहरू समक्ष समुपस्थित भएका छौँ। हे श्रद्धेय श्रद्धालु भक्तजनहरू, हे भक्तपरायण भक्तजनहरू, हे टोणाचार स्थित क्यान्डिड फोटो स्टुडियोबाट हामी हजुरहरू समक्ष प्रत्यक्ष प्रसारणमा यसरी समुपस्थित छौँ। अब हजुरहरू यिनै चरित्रहरूको माध्यमबाट यिनै कथाको माध्यमबाट आफ्नो अन्तस्करणलाई शुद्ध बनाउँदै भागवतीय चरित्रमा भगवानका कथामा अगाडि बढ्नुहुनेछ, रसस्वादन गर्नुहुनेछ भन्दै आउनुहोस् कथाको शुभारम्भमा हे भक्तभावित भगवानका स्वरूप हे भक्तजनहरू, हे भक्तपरायण सज्जन वृन्दहरू, आउनुहोस् सबैभन्दा पहिला हामी मङ्गलाचरणको स्वरूपमा आफ्नो तन मन वाणीहरू पवित्र पार्नको लागि भगवान नाम संकीर्तनको आश्रय लिन्छौँ।
सबैभन्दा शुभारम्भमा हरि ओम। भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज मुरली मनोहर नंदलाल, भज मुरली मनोहर नंदलाल, भज गोविन्द गोविन्द गोपाल, भज मुरली मनोहर नंदलाल। गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नंदलाल, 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 मुरली मनोहर नंदलाल, भज मुरली मनोहर नंदलाल, कृष्ण गोविन्द गोविन्द गोपाल, भज मुरली मनोहर नंदलाल, कृष्ण गोविन्द गोविन्द गोपाल, भज मुरली मनोहर नंदलाल, कृष्ण गोविन्द गोविन्द गोपाल, भज मुरली मनोहर नंदलाल, हरि गोविन्द गोविन्द गोपाल, गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नंदलाल, गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नंदलाल, मुरली मनोहर नंदलाल, भज मुरली मनोहर नंदलाल, कृष्ण गोविन्द गोविन्द गोपाल, भज मुरली मनोहर नंदलाल, भज मुरली मनोहर नंदलाल। राधे गोविंद भगवान को जय, बामन भगवान को जय, श्रीमद् बामन महापुराण को जय, भक्त और भगवान को जय। श्रद्धेय भक्तपरायण सम्पूर्ण सज्जनवृन्द, आउनुहोस् यिनै भगवान नाम संकीर्तनको साथमा हामीले आफ्ना मन वचन वाणीहरू सम्पूर्णलाई पवित्र पारिसकेका छौँ। अब यिनै भगवानका भजनहरूका साथमा अब हामी आजको प्रसङ्गलाई शुभारम्भ गर्न गइरहेका छौँ। हामीले गत प्रसङ्गहरूमा विशेष गरी नीतिका कुराहरू, आचरणका कुराहरू र विशेष गरी गृहस्थहरूले पालन गर्नुपर्ने विशेष नियमहरूका सन्दर्भमा गत प्रसङ्गमा, गत दिनमा सारा प्रसङ्गहरूलाई वामन चरित्रमा रहेर यिनै प्रसङ्गलाई श्रवण गरिसकेका छौँ। अब आज हामी अगाडिका चरित्रमा विशेष गरी यो वामन पुराणको विशेष प्रसङ्ग अन्तर्गत भगवान वामन चरित्रको उपक्रमलाई हामी आज श्रवण गर्नेछौँ। साथमा वामन चरित्रमा रहेर, वामन चरित्र अन्तर्गत रहेर बलिले कसरी सम्पूर्ण तिनै राज्यलाई आफ्नो आधिपत्य ग्रहण गर्नुभयो, आफ्नो अधीनमा लिनुभयो, अनि अतुल वैभव राज्यलाई कसरी अगाडि बढाउनु भयो, लक्ष्मीको सम्पदाले भरिपूर्ण भएको अतुल वैभवको यो स्वर्ग मर्त्य पाताल तिनै लोकका राज्यहरूलाई कसरी अगाडि बढाउनु भयो भन्ने चरित्र पनि, अनि साथमा देवताहरूले कस्तो कस्तो दुःख पाए र जब वामनले समग्र राज्यलाई, स्वर्गलाई अतिक्रमण गरिसकेपछि देवताहरूको अवस्था कस्तो भयो र देवताहरूले कसरी
आफ्नो राज्यलाई फिर्ता गराउनको लागि कुन कुन कदमहरू चाल्नुभयो, कसरी अगाडि बढ्नुभयो भन्ने यावत प्रसङ्गहरू, यावत चरित्रहरूको विषयमा अब हामी आजको प्रसङ्गमा यसरी श्रवण गर्न सक्नेछौँ। श्रद्धालु भक्तजनहरू, आउनुहोस् हामी चरित्रमा अगाडि बढौँ। अब यहाँ ऋषिहरूले सोध्नु भएको छ, भगवान ब्रूहि वामन महात्म्यम उत्पत्तिम च विशेषतः यथा बलिर्नियमितो दत्तम राज्यम शतक्रतो। भगवान, अब हामी हजुरको मुखारविन्दबाट वामन चरित्रका प्रसङ्गलाई श्रवण गर्न चाहन्छौँ। विशेष गरी वामनको उत्पत्तिका चरित्रहरू भए, साथमा बलिले कस्तो प्रकारबाट इन्द्रको राज्यलाई आफ्नो आफूले ग्रहण गर्नुभयो, आफूले जित्नुभयो भन्ने चरित्रहरू पनि, अनि पछि गएर भगवानले वामन अवतारमा आएर कस्तो प्रकारबाट बलिलाई बाँध्दै बलिलाई बन्दी बनाएर बलिलाई बाँधेर इन्द्र महाराजलाई समग्र राज्य कसरी फिर्ता दिनुभयो भन्ने सम्पूर्ण चरित्रहरू हामी सुन्न चाहन्छौँ भनेर यसरी ऋषिहरूले लोमहर्षणलाई प्रश्न गर्नुभयो र अब लोमहर्षणले यिनै चरित्रलाई सविधि वर्णन गर्न लाग्नुभयो। यतापट्टि पुलस्त्य ऋषिलाई नारदजीले यही प्रश्न गर्नुभएको छ र पुलस्त्य ऋषिले पनि विस्तार रूपबाट यिनै चरित्रलाई विस्तार वर्णन गर्दै यसरी अगाडि बढ्नुभएको छ। यतापट्टि लोमहर्षण भन्नुहुन्छ, शृणुद्धम मुनया प्रीता वामनस्य महात्मनः उत्पत्तिं च प्रभावं च निवासं कुरु जाङ्गलेः। अब लोमहर्षण भन्नुहुन्छ, हे मुनीश्वरहरू, हजुरहरू एकचित्त भएर श्रवण गरिबक्सेला। म समग्र वामन चरित्रको व्याख्या गर्न अगाडि बढिरहेको छु। अब हुँदै जाँदाखेरि ओहो, भगवान वामन अवतारमा सबैभन्दा पहिला बलिले जब बलिको प्रसङ्गमा अगाडि बढ्नुभयो, अब बलि को हुनुहुन्थ्यो त भन्दा प्रहलाद, भक्त प्रहलाद, जो भगवानको अनन्य भक्त हुनुहुन्छ। भगवानकै कलाको अवतारमा यसरी संसारमा आउनु भएर दैत्य कुललाई नै अत्यन्तै उज्जवल बनाएर भगवानको भक्त बनेर नवदा भक्तिको माध्यमबाट भगवानलाई प्राप्त गर्नुभएका यस्ता प्रहलादका नाति हुनुहुन्छ बलि महाराज। प्रहलादका छोरा विरोचन अनि विरोचनका छोरा बलि हुनुहुन्छ। यस्तो प्रकारबाट यसरी प्रहलादले जब दैत्य कुललाई उज्जवल बनाउनु भयो, दैत्य कुललाई अत्यन्तै परिष्कृत बनाउनु भयो, अत्यन्तै शुद्ध बनाउनु भयो भगवानको भक्तिद्वारा, भगवान नारायणको, भगवान विष्णुको भक्तिद्वारा। प्रहलाद भगवानले के गर्नुभएको छ त भन्दा गर्भभित्रै आफ्नो आमा कयाधुको पवित्रताको कारणले गर्दाखेरि माताको गर्भभित्र बस्दाखेरि नै नारदजीको मुखारविन्दबाट समग्र भागवत श्रवण गर्ने यस्तो शुभ अवसर प्राप्त गर्नुभएको थियो र यिनै भागवतको माध्यमले गरिकन उहाँको अन्तस्करणहरू शुद्ध भए, भगवानमा भक्ति गर्ने अवसर प्राप्त गर्नुभयो र नवदा जन्म लिए पश्चात पनि पिताको घरमा हुर्किँदै गर्दाखेरि सारा नवदा भक्तिको माध्यमबाट भगवानको भक्ति गर्न अगाडि बढ्नुभयो। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। यसरी नवदा भक्तिलाई आत्मसात गरेर प्रहलादले जब भगवानको भक्ति गर्नुभयो, त्यो भक्ति गर्नको लागि उहाँलाई ओहो कस्तो कस्तो विघ्न बाधाहरूले पनि छेकेन। हिरण्यकश्यपले प्रहलादलाई मार्नको लागि अत्यन्तै धेरै चेष्टाहरू पनि गर्नुभयो, तर केही सिप लागेन, मार्न सक्नु भएन। जुन अवस्थामा जस्तो अवस्थामा प्रहलादलाई मार्नको लागि जब विभिन्न षड्यन्त्रहरू रचिए, तब भगवानले विभिन्न रूपबाट आएर प्रहलादको रक्षा गर्नुभयो। जस्तो सुकै परिस्थितिमा पनि प्रहलाद भगवानको नाम जप्नको लागि तम तयार हुन्थे, भगवान हरिको भजन गर्नको लागि तम तयार हुन्थे। यत्र तत्र सर्वत्र मेरो हरि बाहेक अरू कोही पनि छैन भनेर यसरी सधैँभरि भगवान हरिको चिन्तन गर्दथे, मनन गर्दथे र त्यही प्रभावले गरिकन जस्तो सुकै अवस्थामा पनि प्रहलादलाई हिरण्यकश्यपले मार्न सक्नु भएन। हेर्नुहोस्, पहाडबाट खसालेनन् कि अग्निमा लगेर जलाएनन् कि
नागपासले बाँधेनन् कि अनेक किसिमका चेष्टाहरूबाट पनि प्रहलादलाई छुँदै छैन। यतिसम्म गरे कि ढुण्डा नाम गरे कि आफ्नी बहिनीको काखमा राखेर जुन ढुण्डालाई अग्निबाट नजल्ने वरदान प्राप्त थियो, यसरी ढुण्डाको काखमा प्रहलादलाई राखेर सारा अग्नि दहन गर्ने काम पनि गरे। तर अग्निबाट नमर्ने वरदान पाए कि ढुण्डा भस्म भइन्, तर प्रहलादलाई केही पनि भएन। भने भगवानको भक्ति गर्न सक्यो भने न आगोले जलाउँछ, न पानीले बगाउँदछ, न नागहरूले डसेर नै मृत्यु हुनुपर्ने रहेछ, न पहाडको टाकुराबाट खस्दाखेरि नै मृत्यु हुनुपर्ने रहेछ। कस्तो सुकै अवस्थामा पनि भगवानले रक्षा गर्नुहुन्छ। त्यसकारणले भगवानको भक्ति हामीले गर्न सक्यौँ भने हामीलाई यो जीवनमा सुख शान्ति समृद्धि आनन्द, विशेष गरी जीवनयापन गर्ने क्रममा हामी कुनै पनि अप्ठ्यारा परिस्थितिहरूसँग हामी सामना गर्दै गर्दाखेरि हामीले विचलित हुनु पर्दैन। हामी त्यस्तो अवस्थामा हामी डराउनु पर्दैन। हामी विभिन्न किसिमबाट यस्तो हुन्छ कि उस्तो हुन्छ कि भनेर विभिन्न किसिमका भयहरू मनमा पाल्नु पर्दैन। भगवानको भक्ति गर्न सक्यो भने भगवानले नै हामीलाई बाटो देखाउनुहुन्छ। अब यहाँ प्रहलाद भएर जीवनमा अगाडि बढ्न सक्नुको कारण, विशेष भगवानको भक्त हुन सक्नुको कारण पनि यही नै हो। नवदा भक्ति, त्यसमाथि पनि भगवानप्रतिको रति भक्ति, रति प्रेमको कारणले गर्दाखेरि उहाँले भगवानलाई आत्मसात गर्न सक्नुभयो। भने यस्ता प्रहलादका नाति हुनुभएका बलि, जो विरोचनको छोरा हुनुहुन्छ, उहाँ पनि भगवानको भक्त नै हुनुहुन्छ। बलि पनि भगवानको भक्त नै हुनुहुन्छ। भगवानको विशेष तपस्याद्वारा उहाँले अत्यन्तै बल प्राप्त गरेर, ऊर्जा प्राप्त गरेर अब उहाँ अगाडि बढ्नुहुन्छ। बलि महाराज हुँदै हुँदै जाँदाखेरि जब इन्द्रादि देवताको राज्य स्वर्गलाई जब बलिले आक्रमण गर्नुभयो, स्वर्गमा चढाइ गर्नुभयो, बलिको चढाइद्वारा सारा देवताहरू परास्त भए, हाहाकार भए, भागाभाग गरे, गिरी कन्दारा गुफामा आएर सारा विराजित भए। यसरी अनेकन भोग प्यास तिर्खालाई खप्दै खप्दै यसरी ज्यादै दुःख पाएर मृगस्थली आदि गरेका क्षेत्रहरूमा देवताहरू यसरी निवास गर्न लागे। हुँदै हुँदै जाँदा यतापट्टि स्वर्गको आसनमा आज बलि महाराज बसेर सारा सम्पूर्ण तिनै लोकको स्वर्ग मर्त्य पातालको आधिपत्य जमाएर आज यसरी रहन लाग्नुभयो। हुँदै हुँदै जाँदाखेरि बले बलवताम श्रेष्ठ दैत्यराज महाद्युते प्रीतास्मि तब भद्रमते देवराजम पराजय। हुँदै हुँदै जाँदाखेरि बलिले यसरी देवराज इन्द्रलाई परास्त गरेर स्वर्गको आसनमा बसिरहेको अवस्थामा महारानी लक्ष्मी पनि बलिदेखि प्रभावित भएर आउनुहुन्छ र बलिसँग भन्नुहुन्छ, हे बलि, बले बलवताम श्रेष्ठ, हजुर अत्यन्तै बलवान हुनुहुन्छ, दैत्यराज हुनुहुन्छ, म हजुरप्रति अत्यन्तै प्रसन्न छु हे बलि भन्नुहुन्छ। आज हजुरले सारा सम्पूर्ण आफ्नो पराक्रमको बलद्वारा सम्पूर्ण देवताहरूलाई जित्नुभयो, स्वर्गको आधिपत्य जमाउनु भयो, तिनै लोकमा हजुरको शासन छ। आज भने हजुरको धन्य धन्य हजुरको बललाई म प्रशंसा गरी नगरिकन म बस्न सकिनँ। हे बलि, हजुरको जय होस् भनेर अत्यन्तै महारानी लक्ष्मीले बलिको गुणगान गाउनुभयो। हजुरको यो बललाई देखेर, यो ओजलाई देखेर, यो पराक्रमलाई देखेर आज म पनि हजुरलाई नभेटिकन रहन सकिनँ भनेर यसरी भगवती लक्ष्मी आएर बलिको ज्यादै मिठो प्रशंसा गर्नुभयो। हेर्नुहोस्, हजुरको पितामह प्रहलाद कस्तो हुनुहुन्थ्यो। अनन्य परमात्मामा अनन्य भक्ति श्रद्धा राख्नेवाला प्रहलादले नमदा भक्तिको माध्यमद्वारा सारा जगतलाई प्रभावित बनाउनु भएको छ आफ्नो भक्तिको माध्यमद्वारा। भने त्यस्ताको नाति, त्यस्ताको खलक हुनुहुन्छ हजुर, त्यस्ताको सन्तति हुनुहुन्छ। अवश्यमेव केही न केही गुण हजुरमा अवश्यमेव छ। हे भक्त बलि, हजुरको जय होस्। अनि भन्नुहुन्छ यही प्रकारबाट बलि पनि भगवती लक्ष्मीदेखि अत्यन्तै प्रभावित हुनुभयो, ज्यादै खुसी हुनुभयो। आज स्वयं लक्ष्मी आज यसरी
स्वयं उपस्थित भएर बलिको गुणगान गाउँदाखेरि बलि ज्यादै प्रशंसित हुनुभयो र जब लक्ष्मीले बलिलाई वरदान दिनुभयो त्यहाँ उपरान्त त्यसपछि बलिलाई लक्ष्मीको धन सम्पदाको कहिले पनि कमी भएन, धनले कहिले पनि छोडेन। बलि तिनै लोकको साम्राज्यमा वैभव लक्ष्मी प्राप्त गरेर, अतुलनीय वैभव प्राप्त गरेर अत्यन्तै दिव्य आनन्दमा यसरी रमाउन लाग्नुभयो। बलिले प्राप्त नगरेको चिज केही पनि भएन। ओहो श्रीम ह्रीम कृति द्वितीय प्रभात क्षमा भूति रिद्धि दिव्या महामती श्रुति स्मृति इडा कीर्ति शान्ति पुष्टि क्रिया आदि सम्पूर्ण यस्ता यस्ता अप्सराहरू पनि बलिको साथमा आएर विराजित हुन लाग्नुभयो। यसरी त्रैलोक्यको अतुल सम्पदालाई, अतुल वैभवलाई प्राप्त गरेर, महारानी लक्ष्मीको सम्पदालाई प्राप्त गरेर बलि यसरी रहन लाग्नुभयो। अब आज यतापट्टि महारानी भगवती कश्यपजी की पत्नी अदिति ज्यादै चिन्तित हुनुहुन्छ, किनभने आज सन्तानले दुःख पाए, छोराहरूले ज्यादै दुःख पाए। आज इन्द्रादि सम्पूर्ण देवताहरू गिरी कन्दरा गुफामा बसेर स्वर्गबाट पदच्युत भएर यसरी गिरी कन्दरा गुफामा बस्दै बस्दै ज्यादै दुःख भोगिरहेका छन् भन्ने कुरा अदिति माताले थाहा पाउनुभयो, ज्यादै दुःखी हुनुभयो। त्यही अवस्थामा इन्द्र महाराज पनि अदिति हुनुभएको स्थानमा आएर आमासँग ज्यादै बिन्ती गर्नु चाहिँ महातारी ज्यादै दुःख पाइयो नि। आज बलिले 3 लोक 14 भुवनलाई आफ्नो आत्मसात आफूमा लीन गराइसकेपछि हामी ज्यादै विचलित भयौँ, बलिलाई जित्न सकेनौँ। हे आमा, हे माताश्री, ज्यादै दुःख भयो। अब यो दुःखको निवृत्ति, दुःखबाट कसरी निवृत्ति प्राप्त गर्न सकिएला, कसरी छुटकारा प्राप्त गर्न सकिएला, इन्द्रले ज्यादै बिन्ती गर्नुभयो। गरिसकेपछि माता अदिति भन्नुहुन्छ, हे पुत्र चिन्ता नगर, अदेवम पुत्र युष्माभिर सक्यो हन्तु महामहे बलिर विरोचन सुतः सर्वैश्वर्य मरुद्गणैः। हे पुत्र तिमी तथापि चिन्ता नगर, किनभने यतिखेर बलिको बल ज्यादै बढेको छ। यतिखेर कुनै पनि देवताहरूले बलिलाई परास्त गर्न सक्ने अवस्था छैन। त्यही भएर यतिखेर हामीले दुःखलाई सहन गर्नु बाहेक अरू हाम्रो कुनै पनि उपाय छैन। तसर्थ हे बाबु, धैर्य धारण गरेर तिमी अगाडि बढ, अवश्य मेब राम्रो समय पनि आउँछ। यतिखेर हाम्रो ग्रहहरू पनि राम्रो छैनन्, ग्रहहरू पनि ठिक छैनन्, ग्रह दशा पनि बिग्रेको छ। शनिश्चर 7.5 लाग्यो भन्छौँ नि हामी, हो 7.5 अवस्था छ यतिखेर। त्यस कारणले गरिकन यतिखेर धैर्य धारण गर्नु सिवाय अरू कुनै उपाय छैन। तिमी चिन्ता नगर, तिमी खेद नगर, तिमी दुःख मन नगर, अवश्य मेव तिम्रो उद्धारको निमित्त, देवताहरूको भलोको निमित्त अवश्य मेव म केही उपाय गर्नेछु। म तिम्रो पिताजी हुनुभएको कश्यपजी भएको स्थानमा जानेछु र त्यहाँ गएर अवश्य मेव कश्यप ऋषिद्वारा केही परामर्शद्वारा कुनै उपाय अवश्य मेव निकाल्नेछु भनेर अदितिले यसरी विविध आश्वासन दिनुभयो इन्द्र महाराजलाई। दिइसकेपछि इन्द्र भन्नुहुन्छ, हे माताश्री, त्यसो भए ठिकै छ, पिताश्री कश्यपजी भएको स्थानमा जाउँ न त, म पनि हजुरको साथमा जान्छु भन्नुभयो। इन्द्र सहित अब अरू समग्र देवताहरू पनि आउनुभयो। अदितिलाई साथमा लिएर अब त्यहाँबाट अगाडि बढ्नुहुन्छ। जहाँ कश्यपजी हुनुहुन्थ्यो त्यही जानुहुन्छ। कश्यपजीलाई दण्डवत प्रणाम गरेर भन्नुहुन्छ, हे पिताश्री, ज्यादै दुःख पाइयो, स्वर्गबाट पदच्युत हुनु पर्यो, अब यसको उपाय के छ? आज बलिले ज्यादै दुःख दिए, बलिको बल ज्यादै बढ्यो, भगवान केही उपाय त गरिदिबक्स्योस् भनेर कश्यपजीलाई यसरी विभिन्न रूपबाट, विभिन्न किसिमबाट यसरी धेरै धेरै अनुनय विनय प्रार्थनाहरू गर्ने कार्य भयो। हुँदै हुँदै जाँदाखेरि अब यतापट्टि कश्यपजी भन्नुहुन्छ, हे देवताहरू, हे पुत्रहरू, तिमीहरू शोक नगर, चिन्ता नगर, अब यसको उपाय त मसँग पनि छैन। अवश्यमै यसको उपाय ब्रह्माजीले गर्नुहुनेछ। पिताजी ब्रह्माजीले यसको उपाय अवश्यमै गर्नुहुनेछ। कसरी बलिलाई जित्न सकिन्छ? अब हामी सबैजना ब्रह्मदेव भएको स्थानमा जाउँ, ब्रह्मलोकमा जाउँ र ब्रह्मलोकमा गएर ब्रह्माजीसँग अनुनय विनय गरौँ, बिन्ती बिसाउँ बलिको विषयमा भनेर यसरी कश्यपजीले उपाय निकाल्नुभयो। निकालिसकेपछि अब आज यतिखेर
जानुहुन्छ सबै सारा सारा सम्पूर्ण। इन्द्र हुनुभयो, वरुण हुनुभयो, अरुण हुनुभयो, सारा अदिति हुनु, माता अदिति हुनुभयो, सम्पूर्ण देवी देवताहरू 33 कोटी प्रवृत्ति देवदेवताहरू आज जानुहुन्छ ब्रह्मलोकतिर। अब यसरी जब ब्रह्मलोकमा जानुभयो, ब्रह्मलोकमा गइसकेपछि ब्रह्माजीलाई नमन गर्नुहुन्छ। क्षमा कुशलका प्रश्नहरू हुन्छन्। भइसकेपछि अब यहाँ कश्यपजीले अत्यन्तै आनन्दका साथमा ब्रह्माजीसँग समक्ष बिन्ती गर्नुहुन्छ, प्रभु आज सन्तानहरूले ज्यादै दुःख पाए, सन्तानले ज्यादै दुःख पाए। भगवान हेर्नुहोस् आज इन्द्रादि देवताको अवस्था। गिरी कन्दरा गुफामा गएर निवास गरेका छन्, कन्दमूल ग्रहण गरेका छन्, त्यस्तो सुखशालमा बसेका स्वर्गको त्यो अतुल वैभव सम्पदालाई भोग गरेर बसेका यी देवताहरू आज ज्यादै विचलित भावमा छन्। भगवान यिनीहरूलाई स्वर्ग पुनः कसरी प्राप्त होला? बलिको उद्धार गरेर बलिलाई परास्त गरेर यिनीहरूको साम्राज्य कसरी पुनः स्थापित होला? भगवान अब हजुरले के उपाय बताइदिबक्स्योस् भनेर ब्रह्माजी समक्ष यसरी कश्यपजीले यसरी बिन्ती गर्नुभयो। गरिसकेपछि ब्रह्मा भन्नुहुन्छ, यदर्थमिह सम्प्राप्त भवन्त सर्वे बहि चिन्तयाम्यहमप्यग्रे तदर्थम च महाबलाः। ब्रह्मा भन्नुहुन्छ, हे बलशाली देवगणहरू, हे कश्यप ऋषि, हे अदिति, हे सम्पूर्ण देवी देवताहरू, हजुरहरू जुन उद्देश्यले यहाँ आउनुभएको थियो त्यो सम्पूर्ण उद्देश्यको बारेमा म पहिल्यै जान्दथेँ, म भलीभाँति जान्दथेँ। तथापि हजुरहरूले आफ्नो मनको कुराहरू बताउनु भयो। ठिकै छ, अब हजुरहरू चिन्ता नगर्नुहोस्। जुन अभिलाषाको लागि जुन अभिलाषाको खातिर हजुरहरू यहाँ आउनुभएको छ त्यो अभिलाषा अवश्यमेव, त्यो मनोरथ अवश्यमेव पूर्ण हुनेछ। यसमा कुनै चिन्ता गर्नुपर्ने अवस्था छैन। दानवहरूमा सर्वश्रेष्ठ प्रधान दानव बलिलाई पराजित गर्नको लागि अब एउटा उपाय के गर्नुपर्छ भने विश्वनयन्ता, विश्वलाई रचना गर्नेवाला उनै भगवान, न केवलम सुरादीनाम गतिर्मम च विश्वकृत त्रैलोक्यस्यापि नेता च देवानाम अपि च प्रभु। विश्वनियन्ता भगवान श्रीहरि परमात्मा जो तिनै लोकका स्वामी हुनुहुन्छ, देवताहरूको पनि देवता हुनुहुन्छ, देवताहरूलाई पनि जसले शासन गर्नुहुन्छ, उनी सनातन आदिदेव भगवान नारायणको सानिध्यतामा हामी गयौँ भने अवश्यमेव हाम्रो दुःखको निवृत्ति हुन्छ। उनी महान आत्मा सनातन आदिदेव भगवान जो हरेक अवस्थालाई जान्न सक्नुहुन्छ, हरेक परिस्थितिलाई बुझ्न सक्नुहुन्छ, जसको इच्छा बिना रुखले पात हल्लाउन सक्दैन, जसको इच्छा बिना वायु बहन सक्दैन, जसको इच्छा बिना नदीहरू बग्न सक्दैनन्, जसको इच्छा बिना सूर्यले ताप दिन सक्दैन। सर्वम सत्य प्रतिष्ठितम, यस्ता सत्य स्वरूप परमात्मा जसको अधीनमा सारा जगत चलेको छ भने यस्ता परमात्मा भगवान नारायणको सान्निध्यतामा गएर हामीले बिन्ती गर्यौँ भने अवश्यमेव यो दुःखको निवृत्ति हुनेछ। यसरी ब्रह्माजीले पनि अब भगवान नारायण समक्ष जानको लागि यसरी निर्दिष्ट गर्नुभयो। माता इन्द्र महाराज सहित देवताहरू अदिति कहाँ जानुभएको थियो। अदितिले कश्यप ऋषि कहाँ लिएर जानुभयो, कश्यप ऋषिले ब्रह्माजी कहाँ लिएर जानुभयो। अब स्वयं ब्रह्माजीले आज भगवान कहाँ जानको लागि यसरी निर्दिष्ट गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, अन्तिममा गएर परमात्मा श्रीहरि नारायणको सानिध्यतामा जानको लागि यसरी अब अगाडि बढ्नुहुन्छ देवताहरू। यस्तो प्रकारबाट अब समग्र देवताहरू कश्यप ऋषि सहित माता अदिति सहित अब आज यतिखेर अगाडि बढ्नुहुन्छ। जानुहुन्छ कहाँ त भन्दा क्षीर समुद्रमा, क्षीर सागरको मध्यभागमा
विराजित हुनुभएको भगवान श्री हरि नारायणको त्यो क्षेत्रमा, त्यो परिसरमा पुग्नुहुन्छ। अपश्यन्त तमो घोरम सर्वसत्व विवर्जितम अभास्करम मर्यादम तमसा सर्वतोवृतम। यसरी अब त्यहाँबाट अगाडि बढ्नु भएर भगवान भएको स्थानमा क्षीरसागरमा अगाडि बढ्नुहुन्छ, जसको नाम श्वेतद्वीप। श्वेतद्वीपको तर्फ यसरी प्रस्थान गर्नुभयो। यसरी जाँदै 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 गर्दाखेरि पुग्नुहुन्छ त कहाँ भन्दा क्षीरसागरको तटमा पुग्नुहुन्छ। सारा सम्पूर्ण देवी देवताहरूले यसरी पृथ्वीका सम्पूर्ण समुद्रहरू, ओहो वनहरू, सारा सम्पूर्ण पर्वतहरू, सम्पूर्ण नदीहरू, सारा सम्पूर्णको दर्शन गर्दै गर्दै ती सम्पूर्णबाट पार भएर यसरी क्षीरसागरको तटमा पुग्नुहुन्छ। अब न त्यहाँ सूर्यको प्रकाश पुगेको छ, न त्यहाँ कुनै अरू चिजहरूको दृष्टि छ, त्यहाँ केही पनि छैन। अत्यन्तै सुनसान, अन्धतम, अत्यन्तै अँध्यारो, जहाँ सूर्यको प्रकाशै पुग्दैन, त्यस्तो स्थानमा यस्तो प्रकारबाट यस्तो अमृतमय क्षीरसागर समुद्रको तटमा पुगिसकेपछि ओहो विश्वलाई कल्याण गर्नेवाला सहस्र चक्षु नारायण देवको दर्शनको लागि यसरी अगाडि बढ्नुहुन्छ। भगवानको दर्शन प्राप्त गर्न सक्नुहुन्न। यत्तिकै भगवानको दर्शन गर्न सकिँदैन। यसरी अब त्यहाँ ब्रह्माजी सहित ओहो कश्यपादि ऋषिहरूले अब भगवानको ज्यादै मिठो स्तुति गर्नुहुन्छ। नमोस्तुते देवदेव एक श्रृंग वृक्षाक्षे सिन्धु वृषा कपे सूर वृषानादि सम्भव रुद्र कपिल विश्वक्षेन सर्वभूतपते ध्रुव धर्म वैकुण्ठ वृषावर्त अनादि मध्य निधन धनञ्जय सुजिश्रव आदि भगवानका विशिष्ट नामहरूबाट मधुर मधुर भावहरूबाट यसरी अत्यन्तै मिठो स्तुति गर्न अगाडि बढ्नुहुन्छ। कश्यप ऋषि बारार्थीनां वरदोस्मितं चतुर्भिश्च द्वाभ्यं पञ्चभिरेव च उयेतच पुनर्द्वाभ्यं तुभ्यं होत्रात्मने नमः। यसरी भन्दै भन्दै संसारको रक्षा गर्नेवाला पवित्र विश्वको सृष्टि गर्नेवाला भगवान ओहो अमृत स्वरूप परमात्मा, जसको नाम दिवसपति, वाचस्पति, घृतार्ची, अनन्त कर्म, प्रागवंश, विश्वपा, विश्वपा भनेको विश्वलाई पालन गर्नेवाला, विश्वको सृष्टि गर्नेवाला, विश्वको पालन गर्नेवाला, अनि अन्तिममा विश्वको संहार गर्नेवाला, तिनै स्वरूपवाला हे परमात्मा। यस्ता अनेकन हजारौं नामले जो प्रतिष्ठित हुनुहुन्छ। हे भगवान ओहो हामीलाई दर्शन दिबक्सोस् प्रभु, हामी सङ्कटमा छौँ भगवान। हे विश्वनयन्ता, हे परमात्मा, जसलाई हामी विश्वम्बर भनेर नामाकरण गर्दछौँ, जसले सारा जगतलाई पालन गर्नुहुन्छ, जगतको भरण पोषणमा जो नित्य निरन्तर लागिरहनुहुन्छ, हरेक प्राणीको सुख दुःखका साक्षी हुनुभएका हे परमात्मा, आज हजुरका भक्त देवताहरूले ज्यादै ठुलो दुःख पाए भगवान, स्वर्गबाट पदच्युत भए। अब उनीहरूको उद्धार कसरी गर्न सकिन्छ, उनीहरूलाई पुनः स्वर्ग प्राप्ति कसरी दिलाउन सकिन्छ, हे भगवान हामीलाई दर्शन दिएर हाम्रो यो सङ्कटको निवारण गरिदिबक्सोस् प्रभु भनेर अत्यन्तै मिठो भावबाट यसरी कश्यपजीले यसरी भगवानको स्तुति गर्नुहुन्छ। यसरी गर्नुभयो। गरिसकेपछि प्रीतोसीन सुर श्रेष्ठ सर्वेशामेव निश्चयः वासवस्यानुजो भ्राता ज्ञाति नाम नन्दी वर्धनः। भन्नुहुन्छ भगवान हे सुरश्रेष्ठ, यदि हजुर हामी समक्ष हामीसँग प्रसन्न हुनुहुन्छ भने हाम्रो निश्चय यो छ कि हे भगवान ओहो हजुरले इन्द्रको सानो भाइ भएर, इन्द्रको भाइ भएर अदितिको गर्भबाट जन्म लिएर हजुर धराधाममा आएर अब
स्वर्गबाट यसरी पदच्युत भएका देवताहरूको रक्षा गरिबक्सिन्छ भन्ने हामीले यस्तो विश्वास लिएका छौँ। हे प्रभु तसर्थ दर्शन दिबक्सियोस् भनेर यसरी धेरै धेरै स्तुति गर्नुभयो। स्तुति गरिसकेपछि त्यही अवस्थामा भगवानले अब दर्शन दिनुहुन्छ। भगवानले दर्शन दिनुहुन्छ। दर्शन दिने बित्तिकै अब यतापट्टि माता अदिति अगाडि बढ्नुहुन्छ। माता अदिति अगाडि बढ्नुहुन्छ र भगवानको मिठो प्रार्थना गर्नुहुन्छ। प्रभु नमः कृत्यार्थिनाशाय नमः पुष्कर मालिने नमः परम कल्याणाय दिवेदसे। हे भगवान, कृत्याबाट उत्पन्न दुःखको नाश गर्नको लागि हजुर कस्तो सुकै परिस्थितिमा पनि अगाडि बढ्नु भएको थियो। यस्ता प्रभुलाई नमस्कार छ। नमः परम कल्याणाय दिवेदसे। जस्तो सुकै परिस्थितिमा पनि भक्तको कल्याणार्थ अगाडि बढ्नेवाला हे प्रभु हजुरलाई नमस्कार छ। नमः पङ्कज नेत्राय नमः पङ्कज नभए नमः पङ्कज सम्भूतिर सम्भवायात्मयो नये। हे पङ्कज नेत्र स्वरूप हुनुभएका, हे कमल झैं नेत्र हुनुभएका हे परमात्मा, जसले पङ्कज नभए हजुरको नाभिबाट पङ्कज भनेको कमललाई उत्पत्ति गराएर त्यो कमलबाट ब्रह्माजीको उत्पत्ति गराउनेवाला हे प्रभु, हे कमल स्वरूप हुनुभएका नमः पङ्कज सम्भूति सम्भवाय आत्मयो नये। आत्मजन्मा हजुरलाई नमस्कार छ। हे लक्ष्मीका पति, इन्द्रियहरूलाई दमन गर्नेवाला हे परमात्मा, सुदर्शन चक्र हातमा लिएर सारा भक्तलाई दुःख दिनेवालालाई नाश गर्नेवाला हे प्रभु हजुरलाई नमस्कार छ। हे सत्वगुण रजोगुण तमगुणबाट रहित हुनुभएका विशिष्ट गुणले युक्त हुनुभएका ब्रह्मरूपी श्रीहरि भगवान हजुरलाई नमस्कार छ। अनेकन तरबाट यसरी माता अदितिले भगवानको प्रार्थना गर्नुभयो। प्रार्थना गरिसकेपछि भगवान ज्यादै सन्तुष्ट हुनुभयो, प्रसन्न हुनुभयो र माता अदिति सहित सम्पूर्ण देवताहरूसँग भन्नुहुन्छ मनोरथास्तो महिते मनोरथामस्तो मदिते यानि इच्छस्य विवाञ्छितान् तामस्तम प्राप्स्यति धर्मज्ञ मत प्रसादा न संशय। हे धर्मज्ञ, हे धर्मको मर्मलाई जान्नेवाला हे देवताहरू, हे माता अदिति, हजुरहरूप्रति म ज्यादै प्रसन्न भएको छु, म खुसी भएको छु। हजुरहरूको मनमा जुन जुन वरको इच्छा छ, जुन कामनाको इच्छा छ, त्यो कामना हजुरहरूले माग्न सक्नुहुन्छ, त्यसलाई म परिपूर्णतम गर्नेछु। हजुरहरूले माग्न चाहिँ नहिचकिचाउनु होला। यथेष्ट रूपबाट जे छ मनमा इच्छा, जे छ मनमा कामना त्यो माग्नु होला भनेर यसरी भगवानले आज्ञा गर्नु। आज्ञा गरिसकेपछि माता अदिति भन्नुहुन्छ यदि देव प्रसन्नास्तम भक्त्या मे भक्तवत्सल त्रैलोक्याधिपति पुत्रस तदस्तु मम वात्सवः। माता अदिति भन्नुहुन्छ हे भगवान, हे देवादिदेव, हे परमात्मा, हे श्रीहरि परमात्मा, हे कृष्णचन्द्र, यदि हजुर दिने इच्छा गर्नुहुन्छ भने मेरा छोराहरूले ज्यादै दुःख पाएका छन्, मेरा छोराहरूले ज्यादै कष्ट पाएका छन्, तिनीहरूको उद्धारको लागि हजुरले म जस्तै एउटा सन्तान जन्म दिनको लागि हजुरले वरदान दिनुहोला। हजुर जस्तै सन्तानको इच्छा म गर्दछु, अरू मलाई केही कामना छैन, केही इच्छा छैन भनेर अदितिले भन्नुभयो। भनेपछि अब यतापट्टि भन्नुहुन्छ भगवान भन्नुहुन्छ हे आमा, हे माता अदिति, हजुरले माग्न त माग्नुभयो, तर कसरी माग्नुभयो? मैले हजुरलाई दिन्छु भनेर भनिसकेको छु। अब दिनु त दिउँ, तर कसरी दिउँ? हजुरले म जस्तै सन्तान भन्नुभयो, अब म जस्तै त म मात्रै हुँ, अरू त छैन। नारायण त एउटै हो, अर्को छैन भने ठिकै छ हे आमा, हजुरले मागिहाल्नुभयो। अब म आफै म स्वयं नै हजुरको पुत्र भएर हजुरको गर्भबाट जन्म लिनेछु भनेर यसरी भगवानले अदितिलाई वरदान दिनुभयो। यसरी अदितिलाई वर प्रदान गर्नुभयो। अब सारा देवताहरू प्रसन्न भए, आकाशबाट पुष्पवृष्टि भयो, सारा जय जयकारका ध्वनिहरू गुन्जायमान हुन लागे। नमः शङ्ख शब्द
नमसँगका नम शब्दका ध्वनिहरू गुन्जे, शङ्ख शब्दका ध्वनिहरू गुन्जिए, जय जयकारका ध्वनिहरू गुन्जायमान हुन लागे। हुँदै हुँदै जाँदाखेरि माता अदितिले प्रभुलाई बारम्बार दण्डवत प्रणाम गर्नुहुन्छ र अब त्यहाँबाट अगाडि बढ्नुहुन्छ। यसरी बढ्दै बढ्दै जाँदाखेरि फर्केर आउनुहुन्छ। फर्केर आइसकेपछि अब कश्यपजीले भन्नुहुन्छ, देवी अब तिमीले एउटा व्रत गर, पयो व्रत, दुध मात्रै पान गरेर गर्ने व्रत। यस्तो व्रत गर्यो भने अवश्य भगवानको वरदान सिद्ध हुन्छ। भनेपछि अब आज माता अदितिले पय व्रत गर्नको लागि अगाडि बढ्नुभयो। यसरी पय व्रत गर्नको लागि अगाडि बढ्नुभयो। बढिसकेपछि ओहो दुग्ध मात्रै पान गरेर यसरी व्रत गर्न लाग्नुभयो। ज्यादै कठिन व्रत गर्दै गर्दै गइसकेपछि नभन्दै व्रत गरेको 2 महिना 3 महिना पछि ओहो अब भगवानले आफ्नो वरदान सिद्ध गर्नको लागि कश्यप ऋषिको ओहो माता भगवान कश्यप ऋषिको माध्यमबाट माता अदितिको गर्भमा अब भगवान प्रवेश गर्नुहुन्छ। भगवान गर्भमा आउनुभयो। जब भगवान गर्भमा आउनुभयो माता अदितिको शरीर ज्यादै हल्का हुन लाग्यो। भगवानमा भक्ति झन्झन दृढ हुन लाग्यो। यतापट्टि हुँदै हुँदै जाँदाखेरि पृथ्वीहरू पनि पृथ्वी माता पनि हराभरा हुन लागिन्। सारा साधुका मनहरूमा आनन्दताले बास गर्न लाग्यो। हरेक घरहरूमा शान्ति आनन्द छाउन लाग्यो। भगवानका मन्दिरहरूमा शङ्ख घण्टहरू सारा आनन्दका साथमा झन्झन गुन्जायमान भएर बज्न लागे। नम शब्दहरू शङ्ख शब्दहरू बज्न लागे। हुँदै हुँदै जाँदाखेरि अब आज भगवानको माता अदितिको गर्भमा भगवान बढ्दै बढ्दै जानुभयो। अब 10 महिना पूर्ण हुन लाग्यो। यतापट्टि बलिको बल अब घट्न लाग्यो। ओहो सारा राक्षसहरू भन्न लाग्छन्, लौ न किन हामी निस्तेजी भयौँ, के भयो यस्तो, होइन कहीँ केही त हुन लागेन। अपशकुनहरू पनि हुन लागे। त्यस्तै किसिमका अपशकुनहरू पनि देखिन लागे। यही तवरबाट हुँदै हुँदै जाँदाखेरि अब आज 10 महिना पुरा भयो, पूर्ण भयो। अत्यन्तै राम्रो दिन पारेर शुभ मुहुर्त पारेर भाद्र शुक्ल पक्षको द्वादशी तिथिको यस्तो पावन बेलामा दिनको मध्याह्नको समय पारेर अब अदितिको गर्भबाट भगवान वामन यसरी भगवान नारायण यसरी जन्म लिनुहुन्छ। महाराज यसरी भगवान जन्म लिनुभयो। यसरी जन्म लिसकेपछि सारा सम्पूर्ण जगतमा अब हरियाली छाएको छ। जगतमा शान्ति छाएको छ, आनन्द छाएको छ। साधुको मनमा सबैको मनमा हर्षोल्लास छाएको छ। कति आनन्दको वातावरण भएको छ नि। त्यहाँ भगवान वामन स्वयं जन्मिनुभयो, प्रकट हुनुभयो। यसरी प्रकट भइसकेपछि वामन अवतार भगवान की जय। यही प्रकारबाट यसरी वामन आइसकेपछि अब हुँदै हुँदै जाँदाखेरि 11 दिन प्राप्त भयो। अब नामकरण संस्कार भयो। वामन भनेर यसरी नामकरण भयो। वामनको रूपमा नामकरण भयो। भइसकेपछि अब शुक्ल पक्षका चन्द्रमाको कला बढे चाहिँ भगवान बढ्दै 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 यसरी जानुभयो। बढ्दै बढ्दै जानुभयो भगवान। बढ्दै बढ्दै जाँदाखेरि अब आज भगवान 7 वर्षको हुनुभयो। अब त व्रतबन्ध गर्ने बेला भयो भनेर अब व्रतबन्धको कर्म गर्न अगाडि बढ्नुहुन्छ। कश्यप ऋषि स्वयं आफै उपस्थित भएर अब व्रतबन्ध आदि कर्म गर्न लाग्नुहुन्छ। यसरी व्रतबन्ध आदि कर्म गर्न लाग्नुभयो। स्वयं कश्यपजीले मेखला लगाइदिनु भयो। माता अदितिले कौपिन लगाइदिनु भयो। बाबु अब त बाबु तिमी ठुलो भयो, अब लोकलज्जा ढाक्नु पर्छ। अब लोकलज्जा ढाक्नु पर्छ भनेर यसरी माता अदितिले कौपिन लगाइदिनु। कौपिन भनेको लङ्गौटी। अब आजकल लङ्गौटीको परम्परा नमो नारायण हरि भने जस्तै भएको छ। भगवान नमो नारायण भनेर हामी हात जोड्छौँ। हो कौपिन त आजको समयमा त्यस्तै भएको छ। अब त प्रजातन्त्र आयो नि त। प्रजातन्त्र आइसकेपछि प्रजातन्त्र मात्रै होइन, प्रजातन्त्रबाट लोकतन्त्र आयो। लोकतन्त्रबाट पनि गणतन्त्र आइसक्यो। अब यो गणतन्त्रको बेलामा लङ्गौटी लाउनु पर्दैन।
लङ्गोटीको सट्टामा अरू अरू चिज लाए हुन्छ। तर त्यो बेलामा चाहिँ माता आदित्यले ओहो बाबु अब तिमी ठुलो भयो भनेर अब तिमीले लोकलज्जालाई ढाक्नुपर्छ भनेर कौपिन वस्त्र धारण गराइदिनु भयो। यतापट्टि कश्यपजीले मेखेला लगाइदिनु भयो। ओहो त्यतिकैमा ओहो भगवान सूर्यनारायण आएर अब गायत्री मन्त्र दिनुहुन्छ वामन भगवानलाई। यतापट्टि सारा धर्म आदिले मृग शर्माहरू दिनुभयो। दण्ड कमण्डलु आदिहरू सारा सम्पूर्ण विभिन्न देवी देवताहरूले प्रदान गर्नुभयो। यसरी विभिन्न अत्यन्तै विभिन्न रूपबाट आनन्दका साथमा वामन भगवानको व्रतबन्धादि कर्म संस्कार भयो। भइसकेपछि अब बाबु तिमीले भिक्षा मागेर लिएर आउनु पर्दछ र गुरुको पालन गर्नु पर्दछ भनेर अब बलिको दरबारमा भिक्षा माग्नको लागि वामनलाई पठाउनुहुन्छ। वामन भनेको कसलाई भनिन्छ भन्दा सानो 52 अङ्गुलको वामन 52 अङ्गुलको हुनुहुन्थ्यो भगवान। त्यही भएर वामन छोटो पुड्के हुनुहुन्थ्यो। त्यही भएर वामन यसरी भनियो। अब वामन भन्दा भन्दै वामन शब्दको अपभ्रंश भएर नै आजकल के भयो भन्दा वामनबाट बाहुन्ने भयो। ल हेर्नु हामी होस् पुड्केलाई देख्यो भने कस्तो भन्छौँ नि हामी ओहो कस्तो बाहुन्ने रहेछ यो त पुड्को रहेछ बाहुन्ने रहेछ भनेर भन्छौँ नि। हो जम्मा मात्रै 52 अङ्गुलको हुनुहुन्थ्यो। त्यही भएर वामन भनेर यसरी उहाँलाई भनियो। आज उनी वामन भगवान ओहो बलिको दरबारमा भिक्षा माग्नुको लागि अगाडि बढ्नुहुन्छ। सानो हुनुहुन्छ हिँड्दै टुकुर हिँड्दै अगाडि बढ्नुभयो। अब यतापट्टि बलिको दरबारमा आज बलिका पुरोहित हुनुभएका गुरु हुनुभएका शुक्राचार्य दैत्य गुरु शुक्राचार्यले बलिलाई साथमा लिएर अत्यन्तै आनन्दका साथमा विशिष्ट यज्ञ भृगुकच्छ नाम गरेको यज्ञलाई अगाडि बढाइरहनु भएको थियो। बलिको दरबारमा विशिष्ट यज्ञ हुँदै थियो। यसरी हुँदै जाँदाखेरि विभिन्न किसिमका अपशकुनहरूलाई मेट्नको लागि यसरी यज्ञ गर्दै हुनुहुन्थ्यो। त्यही अवस्थामा अब यतापट्टि आउनुभयो वामन भगवान आउनुभयो। वामन भगवान बलिको दरबारमा आउनुभयो बाहिरबाटै। अब भन्नुहुन्छ भवती भिक्षा मे देही भनेर यसरी भिक्षा माग्नुभयो। यतापट्टि यज्ञ भइराखेको छ। यज्ञ भाग भुजो देवा वेद प्रामाण्य तो सुर तोया तु दानवा दैत्य यज्ञ भाग भुजा कृताः। ओहो अत्यन्तै आनन्दका साथमा यज्ञ भाग आदि सारा सम्पूर्ण देवताहरूलाई प्रदान गर्दै विभिन्न किसिमका मन्त्रहरूबाट विभिन्न किसिमका देवताहरूलाई स्वाहा कर्महरूद्वारा यसरी सन्तुष्ट गराउँदै हुनुहुन्थ्यो। दानवहरूलाई सन्तुष्ट गराउँदै हुनुहुन्थ्यो। विविध किसिमका विशिष्ट कर्महरू यसरी गर्दै हुनुहुन्थ्यो। त्यही अवस्थामा यही प्रकारबाट वामन भगवानले भिक्षा माग्नुभयो। भिक्षा मागिसकेपछि हो मेरो दरबारमा आएर कसले भिक्षा माग्दैछ भनेर बलि यसो यताउता फलाक फुलुक हेर्नुहुन्छ। हेरिसकेपछि यतापट्टि शुक्राचार्य बलिको विशिष्ट कर्म भइरहेको थियो। त्यतिखेर भिक्षा मागिरहेका वामनको आवाज सुनिसकेपछि वशिष्ठ विश्वामित्र गर्ग आदि गरेका धेरै मुनिजनहरू जहाँ उपस्थित थिए जो जनहरू सारा ऋषि मुनिहरू जपादि कर्महरू गरिरहेका थिए। अत्यन्तै आनन्दमय यज्ञ भइरहेको थियो। बलिले पनि विशिष्ट देवी देवताहरूको पूजन आदिका कर्महरू सम्पन्न गरिरहेका थिए। विशिष्ट कर्महरू सम्पादन गर्दै यज्ञको अत्यन्तै आनन्दका साथमा यज्ञमय वातावरणलाई अगाडि बढिरहेको अवस्थामा त्यस्तो अवस्थामा आएर यसरी भिक्षा मागे। ओहो यसरी भिक्षा मागिसकेपछि बलि उठ्न खोज्नुभयो। शुक्राचार्य भन्नुहुन्छ हे बलि महाराज एकछिन नउठ्नुहोस्, उठ्न मिल्दैन। यज्ञमा उठ्न मिल्दैन। यज्ञ पूर्ण भएकै छैन। भिक्षा माग्नेवाला मागिरहन्छन्। हजुर यसको परवाह नगर्नुहोस् भनेर यसरी
भन्नुभयो। भनिसकेपछि बलिको मनले मानेन। होइन होइन महाराज, होइन होइन, हे गुरुदेव, हे गुरुवर, त्यस्तो नभनी बक्स्योस्। यदि कोही मेरो दरबारमा आएर भगवती भिक्षामि देही भन्छ भने म त्यो कसरी हेर्न सकौँला? म त्यो हेरेर यसैमा बस्न सक्दिनँ। मैले यज्ञ गरेको किन? याचकहरूलाई धन बाँड्नको लागि, धन दान गर्नको लागि विविध किसिमका कर्म गरेको किन? पुण्यमय कर्म, यज्ञरूपी कर्म गरेको किन भन्दा सबै प्राणी मात्रको हितको लागि, कल्याणको लागि। भने आज मेरै दरबारमा आएर, बलि जस्तो दानवीरको दरबारमा आएर कसैले भिक्षा माग्दैछ भने म चुपचाप हेरेर बसौँ, सुनेर बसौँ? त्यो मबाट हुँदैन। को आएका रहेछन्, म एकपल्ट हेरेर उनलाई सत्कार गरेर आउँछु भने गुरुको आज्ञालाई पनि मान्दै नमानिकन सर्लक्क बलि महाराज उठ्नुभयो र ढोकामा जानुहुन्छ। यसो हेर्नुहुन्छ, सानो छोटो पुड्के बामन रूपको, बामन जस्तो भएको यस्तो पुड्के बाहुनलाई देखिसकेपछि ज्यादै प्रभावित हुनुभयो। ओहो, आजसम्म यस्ता पुड्के ब्राह्मण हाम्रो घरमा भिक्षा माग्नको लागि आएका, हाम्रो दरबारमा आएकै थिएनन्। लौ न, कति सुन्दर रहेछन्, कति राम्रो रहेछन्। आहा, हेरियो जस्ता ब्राह्मण। यस्तो ब्राह्मणले भिक्षा माग्दाखेरि चुप लागेर बस्नुहुन्छ? कदापि हुँदैन भनेर अब बलिले सट्टा हातमा समाउनु भयो। हे ब्राह्मण देवता, लैनुहोस्, पहिला हजुर दरबारमा हिँड्नुहोस्, मेरो दरबारमा प्रवेश गर्नुहोस् र मेरो दरबारलाई पवित्र बनाउनुहोस्। यसरी भन्नुभयो। आज हजुरको आगमनले मेरो गृह ज्यादै पवित्र भएको छ। मेरो गृह आज अत्यन्तै पवित्र भएको छ, मेरो दरबार अत्यन्तै शुद्ध भएको छ, मेरा प्रजाहरू पनि धन्य धन्य भएका छन्, म स्वयं पनि धन्य भएको छु। भगवान, हिँड्नुहोस्, मेरो दरबारलाई शुद्ध बनाइदिनुहोस्, मेरो दरबारलाई धन्य बनाइदिनुहोस् भनेर यसरी सट्टा हातमा समातेर बलिले बामनलाई आफ्नो दरबारमा प्रवेश गराउनु भयो। जहाँ यज्ञ भइरहेको थियो त्यहीँ लिएर जानुभयो। हे ब्राह्मण देवता, हजुर यहीँ विराजित भइबक्स्योस् एकछिन, म यज्ञको कर्मलाई सम्पादन गर्नेछु अनि हजुरले जे चाहनुहुन्छ म त्यही प्रदान गर्नेछु भन्नुभयो र बामनलाई सट्ट उच्चासनमा विराजित, सिंहासनमा विराजित गराउनु भयो। पादार्घ गर्नुभयो, हस्तार्घ गर्नुभयो, ज्यादै ठुलो विशिष्ट सत्कार गर्नुभयो। यसरी सत्कार गरिसकेपछि यतापट्टि शुक्राचार्य भन्नुहुन्छ, महाराज आउनुहोस् अब यज्ञ गरौँ भन्नुहुन्छ। यतापट्टि बलि भन्नुहुन्छ, बामन भन्नुहुन्छ, प्रभु पहिला मलाई भिक्षा दिइबक्स्योस्, पहिला मलाई भिक्षा दिइबक्स्योस्, मेरो मनोभावना, मेरो मनोकामनालाई सिद्ध गरिबक्स्योस्, अनि त्यसपछि मात्रै हजुर आफ्नो कार्यमा अगाडि बढिबक्सेला भनेर यसरी यतापट्टि वामन भगवानले यसरी भन्नुहुन्छ। उतापट्टि शुक्राचार्य यज्ञ गर्नको लागि बोलाउनुहुन्छ। अब दोधारमा पर्नुभयो। राजा भन्नुहुन्छ शुक्राचार्यलाई, हे गुरु एकछिन पर्खिबक्स्योस्, पहिला म ब्राह्मणको इच्छालाई परिपूर्ण गर्छु। पहिला ब्राह्मणको इच्छा परिपूर्ण नगरिकन म मेरो यज्ञलाई अगाडि बढाउनेवाला छैन भन्नुहुन्छ र वामनसँग भन्नुहुन्छ, हे प्रभु, हे ब्राह्मण देवता, मागी बक्स्योस् न त, हजुर के इच्छा गरी बक्सिन्छ, मागी बक्स्योस् भनेर यसरी अनुनय विनय गर्नुभयो। अनुनय विनय गरिसकेपछि वामन भन्नुहुन्छ, भगवान हजुर साँच्चै दिइबक्सिन्छ? अवश्य दिन्छु, पहिला वचनबद्ध गरिबक्स्योस् भनेर भन्नुभयो। भनेपछि ओहो, हे ब्राह्मण देवता, बलि जस्तो तिनै लोकका स्वामीलाई, तिनै लोकका मालिकलाई कसैलाई दिनको लागि किन वचनबद्ध हुनु पर्यो? हजुर जे माग्नुहुन्छ म त्यही टक्राउँछु, ल मागी बक्स्योस्। के माग्नुहुन्छ? यो लोक माग्नुहुन्छ कि अथवा यो दरबारै माग्नुहुन्छ कि स्वर्ग माग्नुहुन्छ कि मर्त्य माग्नुहुन्छ कि पाताल माग्नुहुन्छ कि अथवा कुनै गाउँ माग्नुहुन्छ कि अथवा कुनै ब्राह्मणकी कन्यासँग विवाह गर्ने इच्छा गर्नुहुन्छ भने त्यो पनि म हजुरलाई, त्यो विवाह पनि म गराइदिन्छु। ब्राह्मणकी कन्या पनि जति सुन्दरी कन्यासँग हजुर विवाह गरिदिन्छु, यसमा पनि सन्देह छैन। के चाहिँ माग्नुहुन्छ? अथवा धेरैभन्दा धेरै धन माग्नुहुन्छ कि के माग्नुहुन्छ? ल माग्नुहोस् भनेर यसरी बलिले यसरी भन्नुभयो। भनेपछि भगवान, मलाई त्यस्तो केही पनि चाहिएको छैन भगवान, यदि हजुरले साँच्चीकै मलाई दिनुहुन्छ, हजुरको दिने मनसाय छ भने हे बलि महाराज, हजुरले मलाई
3 पाउ भूमि जमिन दिनुहोला। 3 पाउ जमिन, मात्रै 3 पाउ जमिनले म सन्तुष्ट हुन्छु, त्यति हो मेरो इच्छा, अरू केही पनि छैन। भनेपछि बलि छक्क पर्नुभयो र अट्टहास गरेर हाँस्नुभयो। बलिका दरबारमा रहेका सम्पूर्ण जति पनि त्यहाँ हुनुहुन्थ्यो सबैजना हाँस्न लागे। हेर हेर, आज बलिको दरबारमा आएर ब्राह्मणले भिक्षा मागे रे, त्यो पनि के त भन्दा जम्मा 3 पाउ जमिन। हेर हेर, बलि भन्नुहुन्छ हे ब्राह्मण देवता, त्यसो नभनी बक्सियोस् न, हजुरले के माग्नुभयो? जुन कुरा मैले सोचेकै थिइनँ, मैले कल्पनासम्म पनि गरेको थिइनँ, आज हजुरले यस्तो चिज माग्नुभयो नि। बलिको दरबारमा गएर ब्राह्मणले भिक्षा मागे रे, त्यो पनि के त भन्दा 3 पाउ जमिन। हेर हेर, बलिको इज्जत कहाँ जाला? जो त्रैलोक्यको मालिक छ, त्रैलोक्यको स्वामी छ, यस्तो बलिको दरबारमा आएर ब्राह्मणले भिक्षा माग्दाखेरि 3 पाउ जमिन। मेरो इज्जतको पनि ख्याल राखिबक्सियोस् हे ब्राह्मण, मेरो इज्जतको ख्याल राखेर मागिबक्सियोस्। कमसेकम एउटा देश त माग्नुहोस्, कमसेकम नेपाल देश त माग्नुहोस्। नेपाल देश मात्रै, नेपाल देश नमागे पनि यो 3 नम्बर प्रदेश त माग्नुहोस्, बागमती प्रदेश, त्यो पनि भएन। मकवानपुर जिल्ला माग्नुहोस्, त्यो पनि भएन। हेटवडा नगर माग्नुहोस्। अर्थात् यसरी उहाँले उदाहरण दिनुभयो, कमसेकम एउटा देश माग्नुहोस्, देश भएन एउटा जिल्ला माग्नुहोस्, जिल्ला भएन एउटा नगर माग्नुहोस्, नगर पनि भएन गाउँ माग्नुहोस्, गाउँ पनि भएन कमसेकम 10-20 बिघा जमिन त माग्नुहोस्। माग्दाखेरि आफ्नो दिनेवालाको इज्जतलाई पनि हेरेर मध्यनजर गरेर माग्नुपर्ने हुन्छ। त्यसकारणले हे ब्राह्मण देव, सङ्कुचित नभइकन निष्फिक्री रूपेण ओहो निसन्देह माग्नुहोस्, आनन्दसँग माग्नुहोस्, धक फुकाएर माग्नुहोस्, भरिपूर्ण माग्नुहोस्, परिपूर्ण माग्नुहोस्, आफ्नो समग्र जीवनलाई हुने गरी माग्नुहोस् न। कमसेकम एउटा गाउँको जिम्मेदारी चलाएर त बस्नुहोस् भनेर यसरी मुक्त कण्ठबाट बलिले धेरै धेरै माग्नको लागि जब अभिप्रेरित गर्नुभयो, गरिसकेपछि भन्नुहुन्छ, बामन भन्नुहुन्छ, होइन होइन महाराज, मलाई धेरै धनको इच्छा छैन, मलाई धेरै धन चाहिँदैन, मलाई धेरै जमिन पनि चाहिएको छैन, म ऋषि स्वरूप हुँ, म त भिक्षुक हुँ, भिक्षाटन गरेर जीवनयापन गर्छु। एउटा 1 पाउ जमिनमा मेरो पर्णकुटी बन्छ, 1 पाउ जमिनमा म तपस्याको लागि बस्छु र 1 पाउ जमिनमा बाँकी अरू कार्यहरू गर्नको लागि राख्छु भने 3 पाउ जमिनले मेरो तपस्यामय जीवन सफल हुन्छ। तपस्या गर्ने हो ब्राह्मणले, अरू केही गर्ने होइन। तपस्याको लागि मलाई 3 पाउ जमिन काफी छ महाराज। आखिर हामी अन्तिममा यो देहलाई परित्याग गर्ने बेलामा पनि त हामीलाई 3 पाउ जमिनकै आवश्यकता हुने हो, त्योभन्दा बढी त काम छैन। कस्ता सारा राजाहरूले, कस्ता जमिनदारहरूले, कस्ता धनाढ्यहरूले आखिर के लगेर अन्तिममा केही लान्छन् र? मर्ने बेलामा त्यही 3 पाउ जमिनमा सुत्ने हो, ढल्ने हो यो शरीर। 3 पाउ जमिन भए यो शरीरको लागि पुग्छ भने अनि मलाई अरू जमिनको के खाँचो, त्यसको के उपलब्धि, त्यसको के आवश्यकता? कुनै आवश्यकता छैन। तसर्थ म ब्राह्मण हुँ, मेरो कर्म भनेको तपस्या हो, तपस्या नै धन हुन्छ ब्राह्मणहरूको भने म त्यसकारणले 3 पाउ जमिनभन्दा बढी मलाई कुनै आवश्यकता छैन भगवान भनेर यसरी भन्नुभयो। भनेपछि यतापट्टि शुक्राचार्यलाई सबै कुरा थाहा थियो, शुक्राचार्यलाई सबै कुराहरू थाहा थियो। यसरी थाहा भइसकेपछि उनले आएर बलि महाराजको कानमा आएर भन्नुभयो, हे महाराज बलि एकछिन एकान्तमा हिँड्नुहोस् त भन्नुभयो। एकान्तमा लैजानुभयो। भन्नुहुन्छ, हे महाराज बलि नदिनुहोस् है, यी को हुन् हजुरले चिन्नुभयो? ओहो, यी त स्वयं नारायण हुन्, स्वयं योगेश्वरो हरि, उहाँ स्वयं नारायण हुनुहुन्छ। उहाँले छलकपटद्वारा हजुरसँग सम्पूर्ण राज्यको हरण गर्दै हुनुहुन्छ। उहाँ बामन बनेर आउनुभएको छ। उहाँ यी ब्राह्मण होइनन्, यी महाराज, यी स्वयं भगवान नारायण हुन्। यिनी आज छल गरेर, छली भएर हजुरको दरबारमा आएर 3 पाउ जमिनद्वारा सम्पूर्ण चराचर जगत लिन खोज्दै हुनुहुन्छ। त्यसकारणले
हजुरले दिन्न भनिदिनुहोस्, 3 पाउ जमिन म दिन सक्दिनँ भनिदिनुहोस्। त्यति गर्नुभयो भने हजुरको राज्य लक्ष्मी पनि बाँच्दछ, हजुरले दुःख पोग्नु पर्दैन। हे बलि विचार गर्नुहोस् है, मेरो धर्म मेरो कर्म त आफ्नो यजमानको रक्षा गर्नु हो। मैले आफूले बुझेको कुरा हजुरलाई भनिदिएँ भनेपछि बलि भन्नुहुन्छ ओहो हे गुरुदेव त्यसो हो भने त यदि भगवान नै हुनुहुन्छ, भगवान नै आज वामन भएर आउनुभएको छ भने त झन् मलाई कुनै आपत्ति नै भएन। किनभने जुन भगवानको सम्पत्ति, जुन भगवानको सारा सम्पदा, आज म त एउटा भगवानको दास भएर यो सम्पत्तिको रक्षक भएर मात्रै म उनको सम्पत्तिको रक्षा गरेर बसेको थिएँ, भगवानको यो वैभव सम्पदाको रक्षामा म बसेको थिएँ भने अब भगवान नै स्वयं आएर मेरो सम्पत्ति, मेरो धन, मेरो वैभव, मेरो सम्पदालाई मलाई ल्याऊ भनेर माग्नुहुन्छ भने म हाँसी हाँसी त्यो वैभव सम्पदालाई म भगवान प्रति अर्पण गर्न चाहन्छु। यसमा मलाई कुनै आपत्ति छैन भनेर बलि भन्नुहुन्छ। यही प्रकारबाट यसरी बलिले भन्नुभयो, बलि त्यहाँबाट फरक्क फर्किनुभयो, आउनुभयो वामन समक्षमा आएर हे देवता, हे वामन, हे भगवान, हे ब्राह्मण देवता माग्नुहोस्, अझै माग्नुहोस् भनेर भन्नुभयो। वामनले भन्नुभयो प्रभु 3 पाउ जमिनदेखि सिवाय मलाई अरू केही चाहिँदैन, मेरो यो अन्तिम निर्णय हो भनेर भन्नुभयो। भनेपछि ल ठिकै छ, 3 पाउ जमिनकै इच्छा हुन्छ भने हजुरले अब 3 पाउ जमिन ग्रहण गर्न तयार हुनुहोस् भन्नुहुन्छ र बलि मनमा नै प्रार्थना गर्नुहुन्छ। हे भगवान, यदि मैले आजसम्म गरेका मेरा पुण्यमय कर्महरू यदि छन् भने, मैले गरेका भगवानको भक्तिमय पुण्यहरू छन् भने त्यो मैले गरेको सम्पूर्ण पुण्यहरू गएर यो बाहुन्यको यो ब्राह्मणको चरणमा त्यो पुण्य जति गएर बसोस् र त्यो पुण्यको प्रभावले ओहो यो ब्राह्मणको चरण, यो पाउहरू बढोस् र ब्राह्मणले धेरैभन्दा धेरै जमिन, धेरैभन्दा धेरै भूमिलाई लिन सक्नुहोस् भनेर यसरी अब वामन भगवानको चरणमा, ब्राह्मणको चरणमा आफूले गरेका सम्पूर्ण जन्मजन्मान्तरमा गरेका, यो जन्ममा परजन्ममा सम्पूर्ण जन्मजन्मान्तरमा गरेका सम्पूर्ण पुण्यहरू जति लगेर ब्राह्मणको चरणमा बलिले सम्पूर्ण खन्याइदिनुभयो। यसरी वामनको चरणमा पुण्य जति समग्र खन्याइदिनु भयो र अब सङ्कल्प 3 पाउ जमिन 3 पाउ भूमिको सङ्कल्प गर्न लाग्नुभयो। वामन भगवान समक्षमा बसेर यतापट्टि शुक्राचार्यलाई बोलाउनु भयो, गुरुदेव आउनुहोस्, सङ्कल्प पढ्नुहोस्। कुनै पनि विशिष्ट दानहरू गर्ने अवस्थामा विशिष्ट दानहरू गर्दाखेरि सङ्कल्प गर्नुपर्छ, महासङ्कल्प गर्नुपर्दछ। जस्तै कन्यादान भयो, कन्यादान पनि विशिष्ट दान हो, कन्यादान गर्दाखेरि पनि महासङ्कल्प पढ्नुपर्छ। भूमिदान गर्दाखेरि महासङ्कल्प गर्नुपर्छ, तुलादान गर्दाखेरि महासङ्कल्प गर्नुपर्दछ, अश्वदान घोडादानहरू भए महासङ्कल्प गर्नुपर्दछ, गृहदानहरू भए यी दानहरू गर्दाखेरि पनि महासङ्कल्प पढ्नुपर्दछ। विशिष्ट दानहरू गर्दाखेरि विशिष्ट महासङ्कल्पहरू पढ्ने विधान छ। त्यही अनुरूप यतिखेर यजमान भएका महाराज बलिले आफ्ना पुरोहित हुनुभएका शुक्राचार्यलाई बोलाउनु भयो। हे गुरुदेव लाउनुहोस्, अब हजुरले सङ्कल्प, भूमिदानको सङ्कल्प पढ्नुहोस् भनेर भन्नुभयो। यतापट्टि विन्ध्यावली महारानीलाई बोलाउनु भयो। हे देवी, हे धर्मपत्नी, ल आऊ, तिमीले आएर जल हाल, कमण्डलुबाट जलधारा गर। महासङ्कल्प गर्दाखेरि जलधारा टुट्नु हुँदैन, महासङ्कल्प यतापट्टि भइरहनु पर्छ, यतापट्टि जलधारा पनि भइरहनु पर्दछ। जब विन्ध्यावली महारानीले सुनको कमण्डलुमा जल लिएर आएर जलधारा गर्न के लाग्नु भएको थियो, यतापट्टि शुक्राचार्य त हुनुहुन्न। खोइ शुक्राचार्य कहाँ जानुभयो भन्दा हुनुहुन्न। ओहो, शुक्राचार्य त त्यही अवस्थामा लुक्नु भएछ। यतापट्टि जलधारा गर्नको लागि टुटीबाट, कमण्डलुको टुटीबाट जल खनाउन खोजेको, जलै खस्दैन। लौ न, के भयो यस्तो आश्चर्य। उतापट्टि शुक्राचार्य हराउनु, यतापट्टि जलधारा नखस्नु। भगवानले विचार गर्नुभयो, वामन देवताले विचार गर्नुभयो र अब वामन भन्नुहुन्छ, हे महाराज चिन्ता नगरी बक्सियोस्, सङ्कल्प म आफै पढौँला। ल म सङ्कल्प पढ्छु, हजुरहरू जल खसाल्न लाग्नुहोस् भनेर अब भगवान सङ्कल्प पढ्न लाग्नुभयो। यतापट्टि जल खसाल्न लाग्नुभयो, जल त खस्दैन।
होइन के आश्चर्य भयो, के भयो, टुटी कसरी टालियो भनेपछि भगवान्ले एउटा कुशको टुक्रा माग्नुभयो र त्यो कमण्डलुको टुटीमा यसो घोचिदिनु भएको थियो। त्यहाँबाट सारा रगतका धारा पनि निक्ले कमण्डलुबाट। शुक्राचार्य गएर तैपनि म आफ्नो यजमानको हित गर्न सक्छु कि भनेर बलिको सङ्कल्पलाई अपूर्णता दिनको लागि त्यो टुटीभित्र पसेर, सानो स्वरूप भएर टुटीभित्र पसेर टुटीको जललाई ओहो थुनिदिनु भएछ, कमण्डलुको जलधारालाई थुनिदिनु भएछ। अब भगवान्ले कुशको टुक्राले जब घोचिदिनु भयो, शुक्राचार्यको आँखै फुटेछ, आँखै घोचेछ। ल हेर्नुहोस्, अब त्यही आँखाबाट रगतका धारा बग्यो। शुक्राचार्य त्यहाँबाट निक्लेर हत्तपत्त भाग्नुभयो, अय्या राथा गर्दै त्यहाँबाट भाग्नुभयो महाराज। यस्तो प्रकारबाट यसरी ल हेर्नुहोस्, शुक्राचार्यको जब आँखा फुट्यो नि, आँखा फुटेपछि त्यही बेलादेखि शुक्र अन्ध भन्छौँ नि हामी, शुक्र अस्त हुनुभयो भन्छौँ, शुक्र अन्ध भन्छौँ। शुक्राचार्यको आँखा फुट्नु नै शुक्र अन्ध हुनु हो। यसरी भइसकेपछि अब कमण्डलुबाट जलधारा खस्न लाग्यो। वामन भगवान्ले सङ्कल्प पढ्न लाग्नुभयो, विन्ध्यावली महारानीले जल खस्न लाग्नुभयो। अब यतापट्टि बलि महाराज सङ्कल्पद्वारा अब हातले सारा छोइरहनु भएको छ वामन भगवान्लाई छुँदै। अब जमिनलाई छोएर सङ्कल्प गर्नुहुन्छ। भगवान् सङ्कल्प पढ्नुहुन्छ, इमाम त्रिपथगामी भूमिम ओहो भौम ओहो, यही प्रकारबाट त्रिपथगामी भूमिम अमुक नाम्ने ब्राह्मणाय, अमुक नाम्ने गोत्राय, अमुक नाम्ने ब्राह्मणाय तुभ्यम त्रिपद भूमिम तुभ्यम अहम सम्प्रति तत्सन्नम भनेर यसरी सङ्कल्प पढ्दै पढ्दै यसरी समर्पण गर्नुहुन्छ। यसरी समर्पण गरेर दिनुहुन्छ। समर्पण गरिसकेपछि कुशको टुक्रालाई ब्राह्मणको हातमा राखिदिनुहुन्छ र ब्राह्मण देवता अनि हात जोड्नुहुन्छ र भन्नुहुन्छ, हे मैले आजसम्म गरेका जति पनि पुण्यमय कर्महरू छन्, त्यो कर्म यदि मैले गरेको कर्म पुण्यहरू छन् भने त्यो पुण्य यो ब्राह्मणको चरणमा परोस् र ब्राह्मणको चरणहरू बढ्न लागोस् र ब्राह्मणले धेरैभन्दा धेरै जमिन नाप्न सकुन् भनेर यसरी समग्र पुण्य लगेर ब्राह्मणको चरणमा खसालिदिनु भयो। अब यतापट्टि ब्राह्मणले वामन भगवान्लाई अब ल हजुरले 3 पाउ जमिन नापेर लिनुहोस् भनेर बलिले भन्नुभयो र अब वामन 3 पाउ जमिनलाई नाप्नको लागि अगाडि बढ्दै हुनुहुन्छ। यस्ता चरित्रहरू महाराज आज यो बलि वामन चरित्रको यो पावन प्रसङ्गमा हामी अब यहाँनिर आएर वामन भगवान्ले आफ्नो चरणद्वारा बलिको भूमिलाई नाप्दै हुनुहुन्छ भन्ने चरित्र सम्बन्धका प्रसङ्गलाई हामीले आजको दिनमा व्याख्या गऱ्यौँ। अब यिनै चरित्रका साथमा हामी आजको प्रसङ्गबाट विराम लिन चाहन्छौँ र भोलिको प्रसङ्गमा फेरि यहीबाट हाम्रो कथालाई शुभारम्भ गर्दछौँ भन्दै अब आजको चरित्रबाट हामी विराम लिउँ। हरिओम तत्सत।